श्री महमती कहे मोमिनो ए बितक कही हम तुम आगे जो मजकूर हुआ सोई बतावे हम प्रकरण 42 शुरू। रुक्का प्रसंग। यों करते संझा समय उठाए अपने घर, फिर तहाँ रात को मिलके बैठे मस्जिद पगथी पर। यों करते संझा समय। सच्चिदानंद धाम धनी की जय। बितकका रसिक आत्माहरू, भावुक श्रोताहरू, सबैलाई आजको 51वां क्लासमा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी बितकको प्रसङ्गमा दिल्लीमा छौँ। हरिद्वारको ऐतिहासिक सफलतालाई प्राप्त गरेर प्रणजी महाराज अब बादशाहलाई सन्देश जुनसुकै हालतमा भए पनि पुर्याउनु पर्छ भन्ने अभियानको साथमा अगाडि बढ्नुहुन्छ र त्यसको तयारी चलिरहेको छ। र यो आन्दोलनले अझै उग्र रूप लिँदै गर्दाखेरि मोमिनहरूले प्रणजी महाराजले एकान्तमा गएर बस्नको लागि आग्रह गरे। सो आग्रहलाई स्वीकार गर्दै भक्तको बसमा भगवान भने जस्तै मोमिनहरूको आग्रहलाई प्रणजीले स्वीकार गर्नुभयो र उहाँ कामापाडीमा गएर बस्नुभयो। यता मोमिनहरू क्रान्तिको बल्दै गरेको आगोमा हाम फालेका छन्। अब उनीहरूले अन्तिम विकल्पको रूपमा अब हामी मर्न पनि तयार हुने भनेर प्रतिज्ञा गरेका छन्। अनुसार पछाडि लाल दरवाजा आउनुभयो। लाल दरवाजा पछाडि रोहिल्ला खानको सरायमा रहनुहुन्छ। फेरि चाँदनी चोक आउनुहुन्छ। दुलीचन्दको हवेलीमा बस्नुहुन्छ। त्यसलाई पनि छोडेर एकान्तमा दिल्लीमा मोमिनहरू सल्लाह गरिरहेका छन्। र हिजोको प्रसङ्गमा मुख्य हजुरले जो कदी मार डारही हमें मरने का नाही डर, हम जागे अपने धाम में हमको नाई फिकर। मोमिनहरूले यो एउटा वीरतापूर्ण क्रान्तिकारी प्रतिज्ञा गरेको र आफू धर्मको लागि मर्न तयार भएको। यो संसारमा मरे पनि परमधाम मूलमिलापमा हामी जाग्छौँ। हामी धर्मको लागि मर्यौँ भने त्यो एउटा बलिदानी हुन्छ, वीरगति हुन्छ भन्ने भावनामा उत्प्रोत भएर एउटा निर्णय गर्नुभएको छ। त्यो प्रसङ्ग हिजो हामीले सुन्यौँ। अब फेरि अगाडिको प्रसङ्ग प्रकरण 42 को माध्यमबाट हामी सुन्दै अगाडि बढ्नेछौँ चौपाईको साथमा। चौपाई नम्बर 1 प्रकरण 42। यों करते संझा समय उठाए अपने घर। यति बेला त्यो टिममा प्रणजी महाराज हुनुहुन्न भौतिक रूपमा। उहाँले आत्मिक रूपमा मनोबल बढाइरहनु भएको छ एकान्त ठाउँमा बसेर। यहाँ केवल पर्दामा मोमिनहरू देखिएका छन्। प्रणजी महाराज पर्दा पछाडि हुनुहुन्छ। यों करते संध्या समय, सन्ध्याको समयमा उठ आए अपने घर, आफ्नो घरमा आए सल्लाह गरेर। आफ्नो घर भनेको मोमिनहरू जुन ठाउँमा बसेका थिए त्यहाँ। फिर तहाँ रात को मिलके बैठे मस्जिद पगथी पर। फेरि त्यहाँ रात को मिलके, रातको समयमा सबै मिलेर बैठे मस्जिद पगथी पर। एउटा मस्जिद छ त्यहाँनेरि दिल्लीमा, त्यसको सिँढीमा गएर मोमिनहरू बसे। पगथी शब्दको अर्थ सिँढी, किनकि ग्रन्थ सनन्द छ। मोमिनहरू एउटा मस्जिदको पगथीमा बसे। अब कुनै पनि हालतमा इमाम सुल्तानसम्म हामी पुग्ने यो कसम उनीहरूले खाएका छन्। हिजो यहाँनेरि 14 नम्बरको चौपाईमा आएको थियो, ये तो निश्चित एहेज है हक का बुरा न करे मोमिन। यो त निश्चित कुरा छ कि हामी सन्देश पुर्याउने भनेपछि पुर्याउने, किनकि यो विश्वास छ हक्कले मोमिनको लागि कुनै नराम्रो गर्नुहुन्न, जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ त्यो विश्वास छ एकापट्टि। अर्कोपट्टि साकुमार पनि त कोही पराई होइन, उनी पनि त परमधामकै आत्मा हुन्, अङ्कुरी आत्मा हुन्।
हामी एकै ठाउँ परमधाममा बसेका आत्माहरू हौँ। त्यसैले उनको अङ्कुरको बलले हाम्रो कुराले उनले पक्कै पनि सुन्नेछन् र त्यो अनुरूप उनले मेहनत गर्नेछन्। यो विश्वास मुमिनहरूलाई छ। मस्जिदमा गएर बसे। 2 नम्बर, तहाँ जाए कि सनन्धे गावत है कलाम। सिँढीमा बसेर सनन्द ग्रन्थ खोलेर गावत है कलाम, त्यहाँका बाणीहरू गाउन थाले। जोस भरे न देखही, जोसमा गाउन थाले। राग हालेर जोस भरे न देखही, जोसमा ओतप्रोत भएर न देखै दुश्मन खलक जुआम। न त उनीहरूले दुश्मन देखे, न त आम खलक दुनियाँलाई देखे। उनीहरूको अगाडि सच्चा परमात्मा नजरमा अगाडि हुनुहुन्छ। मुखमा सनन्द ग्रन्थका बाणीहरू छन्। त्यो राज्य महाराजको जोस हृदयमा आएको छ। त्यस कारणले उनीहरूले न दुश्मनलाई देखे, न आम खलकलाई त्यहाँनिर देखे। केवल राज्य महाराज र प्राणजी महाराज अगाडि हुनुहुन्छ। 3 नम्बर, नित ही उत जाए कि गावत है बानी। एक दिन मात्रै होइन, नित्य उत जाए कि मस्जिदमा गएर सिँढीमा बसेर गावत है बाणी, बाणी गाउँछन् मुमिनहरू। शक्क दिलमे न आवहे, दिलमा कुनै शङ्का छैन। कुन विषयमा शङ्का? सुल्तानले हामीलाई तलमाथि गर्ने हो कि भन्ने विषयको शङ्का छैन। शङ्का छैन भन्नुको मतलब डर छैन। करे सब अपनी मानी बराबर आफ्नो इच्छा अनुसार। दिलमा कुनै शङ्का छैन र सबै आफ्नो इच्छा अनुसार त्यहाँनिर चलिरहेका छन्। किनकि प्राणजी महाराज आन्दोलनको नेतृत्व गर्नेवाला भौतिक रूपमा त्यहाँ हुनुहुन्न। सबै कार्यकर्ताहरू नै नेता सोसरह अगाडि बढिरहेका छन्। अपनी मानी भनेको आफ्नो इच्छा अनुसार। 4 नम्बर, जोश धनी शिर उपर। धनीको जोश शिरमा छ, नजर नै संसार, संसारपट्टि नजर छैन। निशङ्क चर्चा करत है, निशङ्क भएर चर्चा गर्छन्। परवाह नहीं लगार, अलिकति पनि कसैको परवाह छैन। शिर पर साहेब जो वह है खबरदार, हमको फिकर न कछोए ओ कादर हे वरतार। यो मस्कत बन्दरको वितक प्रसङ्गको यो चौपाई हो। भलै चौपाई त्यहाँको होस् तर भावना यहाँकोसँग म्याच हुन्छ। शिर पर जो साहेब वह है खबरदार, शिरमा जो साहेब हुनुहुन्छ खबरदार उही छ। हमको फिकर न कछुए, हामीलाई कुनै कुराको फिक्री छैन। किनकि हामीलाई विश्वास छ ओ कादर हे वरदार, त्यो कादर परमात्मा सबै गुणले सम्पन्न हुनुहुन्छ, सबै प्रकारले सामर्थ्यवान हुनुहुन्छ। त्यो सामर्थ्यवान परमात्मा हाम्रो शिरमा हुनुहुन्छ, हामीलाई कुनै टेन्सन छैन। यो प्रकारको जोशको प्रस्तुति। 5 नम्बर, नन्दलाल घडियाल्ची ल्याया कविले समेत इमान। अब एउटा महत्त्वपूर्ण पात्रको नाम आयो यहाँनिर, नन्दलाल घडियाल्ची। नन्दलाल घडियाल्ची यो पात्रको नाम हो। यिनको पेसा के हो भन्दाखेरि घडीमा चाबी लगाउने। पुराना घडीहरूमा चाबी लगाउनु पर्थ्यो, चाबी लगाएपछि चल्थ्यो। र यी नन्दलालले के गर्ने त भन्दाखेरि घडीमा चाबी लगाउने। यिनलाई नन्दलाल घडियाल्ची नाम यिनको। ल्याया कविले समेत इमान। कविले शब्दको अर्थ परिवार, परिवार सहित यिनीहरूले विश्वास गरे प्राणजीलाई र तारतम्यको सिद्धान्तलाई। खिजमतमै ठाडा रहे, खिजमत भनेको सेवा, ठाडा रहे खडा रहे। रहेती थी पहिचान, पहिचान थियो तब न उनीहरू सेवामा आए। सेवामा उनै सहभागी हुन सक्छ जसको हृदयको पर्दा हटेको छ। मुखथी सेवा तुने सिकहौँ जो तु अन्तर आडो टाल,
अनेकविध सेवा तणित तनी उपजासे तत्काल। परोक्ष प्रत्यक्षमा आयो र अपनापन आउने बित्तिकै सेवा क्षेत्र आफै देखिन्छ। 6 नम्बर और राजा राम जो अर्का एक सुन्दर साथ राजा राम जो और बेटा शिवराम र राजा रामका छोरा शिवराम दर्शनको आवे नित दर्शन गर्न सधैँ आउँछन्। करे चर्चामै आराम, चर्चामा उनीहरूलाई आराम छ, विश्राम छ। 7 नम्बर मिल भाइयों मसलहत करी। यति बेला चाहिँ भाइहरू मात्रै छन् है त्यहाँनेरि, दिदीबहिनी छैनन्। किनकि त्यो त बाघको मुखमा हात हाल्ने कार्य हो र स्वरूपदेहरूलाई बित्तकै टर्मिनोलोजीमा बोल्दा स्वरूपदे दिदीबहिनी उनीहरू एउटा ग्रुप आग्रामा पहिल्यै छोडेर आउनुभएको छ। दिल्ली जानुभन्दा पहिले दिल्ली आएर पनि अनुप सहरमा राख्नुभएको छ। अब लड्डे सड्डे युवा जमातहरू मात्रै त्यहाँनिर छन्। त्यसैले भाइयों शब्द आयो यहाँ। मिल भाइयों मसलहत करी, सल्लाह गरे। रुक्का लेख सुनावे कान, चिठी लेखेर कानमा सुनाए। कसलाई भन्दाखेरि घडियाल्चीलाई। किनकि नन्दलाल घडियाल्चीलाई रोकटोक छैन, यिनी नारदजी जस्ता हुन्। नारदजीलाई न असुरकोमा रोकटोक छ न सुरकोमा रोकटोक छ, जहाँ पनि उनी जान सक्छन्। कंसलाई उक्साउन पनि नारदजी पुगेकै छन्, वैकुण्ठमा पनि पुगेकै छन्। भगवान ध्यान गर्न हुँदो रहेछ भनेर लक्ष्मीजीलाई भड्काउन पनि नारदजीलाई रोकटोक छैन। अब यो नन्दलाल त घडियाल्ची त उनको त प्रोफेसन हो। यिनी कतिचोटि मस्जिदभित्र गएर त्यो घडीको मर्मत गरेका छन्। सुल्तानको दरबारभित्रै बसेर यिनलाई जाने अनुमति छ। जस्तो बिजुलीको बिल काट्न आउने मान्छेलाई पनि त घर माथि माथि गएर काटिराखेको हुन्छ नि। उसको आफ्नो त्यो ड्युटी हो, कार्यक्षेत्र हो। यदि नन्दलालजीले चाहनुभयो भने चाहिँ हाम्रो पत्र सिधै बादशाहको सम्म पुग्न सक्छ, बादशाहलाई पुग्न सक्छ र सल्लाह गरे। 7 नम्बर मिल भाइयों मसला त गरी रुक्का लेख सुनावे कान। रुक्का भनेको चिठी, चिठी जुन लेखेको थियो त्यो चिठीमा लेखेको कुरा कानमा सुनाए। घडियाल्ची ले जाएंगे, सल्लाह गर्दैछन् है मोमिनहरू। घडियाल्चीले लिएर जानुहुनेछ। चौडे दरवाजे गुसल खान, चौडे भनेको टाँस्नु। चिठी लिएर गएर टाँस्ने छन्। कहाँ भन्दाखेरि दरवाजा, दरबारको अगाडि। गुसल खाना भनेको स्नान गृह, हात धुने ठाउँ। हात धुने ठाउँ दरबार अगाडिको, त्यहाँनिर चिठी टाँस्ने छन्, सल्लाह गरे। 8 तीन रुकेमी लेख्या। अब कडा शब्दमा लेखेको छ है त्यहाँनिर चिठी। रुका भनेको के अरे जीवनबा? त्यो चिठीमा लेखेको छ, के लेखेको छ भन्दा, जो कोई मुसलमान तिनको खबर करता हूँ, तुम ल्याइयो ईमान, रुह अल्लाह मिसल गाजियो, आए अरस्य उत्तर, रसूल इनके शामल, आए अपने वायदे पर, और अशराफिल आया जोश जब्राइल आए संग, सो उत्तरे अरस अजिमसी खुद खसम के अंग, सुन सावचेत होइयो जिन करो गफलत, जो कौल तुम सो किया था सो आया फरदारोज क्यामत, बिना सुने इन रुके को जो पैठे इन दरबार, तिनको लानत खुदाए की पहुँचे न परवरदिगार, हम अपने सिर का उतारत है फरज, सो हमको ढूंढ लीजियो जाको वही फक गरज। यो भाषा प्रयोग गरियो त्यहाँ।
अब व्याख्या गर्छु। चिठीको त अब चिठी पढेपछि त अनि पुरै पढ्नु परेन। हो त्यही तीन रुके में लिखिया जो कोई मुसलमान, चिठीमा लेखियो जो कोही मुसलमान छ तिनको खबर गर्दा हूँ, उसलाई म खबर गर्छु, यो सूचना दिन्छु, यो जानकारी गराउँछु, तुम ल्याइयो इमान, तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँहरू आफ्नो नाम जस्तै बन्ने हो भने यो कुरा सुनेर विश्वास ल्याउनुहोस्। रुह अल्लाह मिसल गाजी हो, रुह अल्लाह श्यामाजी, मिसल गाजी हो, मिसल जमात, गाजी हो मर्द, रुह अल्लाह मर्द जमात को साथ में आए अरस से उत्तर, अरस से उत्तर आए, परमधामबाट उत्रिएर आएका छन्। रसुल इनके शामल, रसुल मोहम्मद यिनीहरूको साथमा हुनुहुन्छ। आए अपने वाइदे पर, यिनीहरू आफ्नो वाइदे भनेको प्रतिज्ञा गरेको समय अनुसार यिनीहरू आए। पहिले रसुल आउनुभयो अनि उहाँले भन्नुभयो मेरे पीछे कोई न आवसी, एक रूह अल्लाह आवसी, वही इमाम मेहदी कहला आवसी। तुम लोग मेरे यार हो, भाई आएंगे आखिर। कल का दिन क्यामत भनिएको थियो, क्यामतको समयमा आउनेछन् खुदा स्वयं भनेर भविष्यवाणी जुन गरेका थिए, आफूले प्रतिज्ञा गरेको थियो, त्यो प्रतिज्ञा गरेको समयमा उहाँहरू आउनुभयो। 10 और रसुल मोहम्मद आउनुभयो। मिसल गाजीहरू रसुल मोहम्मदको भविष्यवाणी अनुसार आए 1000 वर्षपछि। त्यसको साथमा अस्राफिल आइया, जोश जब्राइल आएसँग, सो उत्तरे अर्श अजिम से खुद खसम की अंग। और अस्राफिल भनेको जागृत बुद्धि, जोश जब्राइल, जब्राइल जोश एउटा आवेशको नाम हो, अक्षरको फरिस्ताको नाम हो जब्राइल। मोहम्मद साहब यही जब्राइलमा चढेर जानुभएको थियो। अस्राफिल भनेको जागृत बुद्धि। आएसँग साथमा आए, सो उत्तरे अर्श अजिम से, यी सबै, सो भनेको ती, उत्तरे उत्रिए, अर्श अजिम से अखण्ड परमधामबाट। यिनीहरू खुद खसम की अंग, खुद खुदा परमात्मा, खसम धनी के अंग स्वरूप। यो किन भनिएको यस्तो भन्दाखेरि वास्तवमा अस्राफिल र जब्राइल भनेको अक्षर प्राधान्य शक्ति हो। तर अर्श अजिम भन्ने शब्द किन प्रयोग गरियो त भन्दाखेरि बाह्यदत्तमा अक्षर र अक्षरातीत एउटै अङ्ग भएकोले गर्दाखेरि अर्श अजिम परमधाम भन्ने शब्दको यहाँ प्रयोग गरियो। वस्तुतः अस्राफिल जब्राइल यो अक्षर प्राधान्य शक्ति हो। मार्फत सागरमा यस विषयमा खुलासा गरिएको छ, अस्राफिल जब्राइल आदि शक्तिको विषयमा। विशेष गरी 3वटा शक्ति छन् अक्षरका, अजाजिल, अस्राफिल र जब्राइल। त यो अर्श अजिमदेखि आयो भन्नुको मतलब अक्षर पनि अक्षरातीतकै एउटा अंश भएकोले गर्दा र बाह्यदत्तमा एउटै अङ्ग मानिने भएकोले गर्दाखेरि यो शब्दको यहाँ प्रयोग गरियो। 11 यो चिठीमा लेखेको कुरा, सुन सावचेत होइयो, यसलाई सुनेर सावचेत हुनु। जिन करो गफलत, जिन करो नगर्नु, गफलत भूल, गफलत भूल भ्रम, भ्रम भूल नगर्नु, भ्रम नसम्झिनु। जो कौल तुम सो किया था, कौल भनेको प्रतिज्ञा, जुन प्रतिज्ञा तिमीसँग गरिएको थियो कल्ले रसुल मोहम्मदले, सो आया फर्दा रोज क्यामत, त्यो फर्दा रोज क्यामतको समय आयो। कलको दिन, भोलिको दिन प्रलय क्यामत भनिएको थियो, हिजो भनिएको भोलिको दिन क्यामत भनेर। तर आजको लागि त आजै हो नि त। हिजोको भोलि भनेको आजको के हो? हिजोको भोलि भनेको आजको के हो?
आजको लागि आज हो। हिजोको भोलि भनेको आजको आज हो। हिजो पो भोलि आउने भनेको थियो त, आज त आजै हो नि। हो, म भोलि आउँछु भन्नुभएको थियो, त्यो भोलि आइसक्यो। त्यो जाहेरी प्रलयलाई नपर्ख तिमीहरू, आत्मा जागृतिबाट आउने प्रलय झन् ठुलो प्रलय हो। किनभने 7 निशानहरू देखा पर्छन्, क्यामतको समयमा भनिएको थियो। 7 निशानहरू देखा परिसक्यो। दावातुल अर्ज भनेर तिमीहरू टाढा टाढा हेर्छौ, त्यो ठुलो जनावर कहाँनेरि आउँछ, आफैलाई हेर, तिमीहरू नै हो त्यो जनावर भनेर प्रमाणित गर्नुभयो, क्यामत आयो भनेर। 12 बिन सुने, अब कडा शब्द यहाँनिर के राखे भने, बिन सुने नसुनिकन इन रोकिएको यो पत्रलाई जो पैठैन दरबार, जो यो दरबारभित्र पस्छ तिनको लानत खुदाएकी पहुँचेन परवरदिगार। उसलाई खुदाले धिक्कारछन्। लानत भनेको धिक्कार्नु। यिनीहरू एकदम लानत भन्ने शब्ददेखि मुसलमान एकदम डराउँछन्। तिमीहरूलाई खुदाको लानत लाग्छ भने पछाडि उनीहरू डराउँछन्। धिक्कारको पात्र तिमीहरू बन्ने छौ। पहुँचेन परवरदिगार, तिमीहरूको परवरदिगार सुबानुल हक, तिमीहरूको खुदासम्म तिमीहरू पुग्न पाउँदैनौ यदि तिमीहरूले नपढिकन भित्र पस्यौ भने। 13 हम अपने सिर का, हामीले हाम्रो शिरको उतारत है फरज कर्तव्यलाई पुरा गरिरहेका छौँ, जिम्मेवारीलाई सुम्पिरहेका छौँ। सो हमको ढूँढ लिजियो जाको होइ गरज। जाको होइ गरज भनेको जसलाई यसको प्रयोजन छ, सो उनीहरूले हमको ढूँढ लिजियो, हामीलाई खोजेर पत्ता लगाउनु। मोमिनहरू पनि स्वाभिमानी भाषा बोलेका छन् यहाँनिर। जसलाई चाहिएको छ उनीहरूले हामीलाई खोज्नु, चाहिएको छ यदि भने। यस्तो भाषा लेखेर त्यहाँनिर टाँसियो। यो चाहिँ बाहिर मात्रै लेखेको हो नि, फेरि चिठी नै यति मात्रै लेखेको होइन। चिठी यो चाहिँ बाहिर एउटा नोटको रूपमा लेखिएको, चिठीभित्र अर्कै छ। त्यहाँ 7 निशानको कुरा, क्यामतको दावा, खुदा एक, मोहम्मद बरहक, यस्ता विषयहरू त्यहाँनिर छन्। 15 तब घडियालचीले शिर चढाया हुकुम। घडियालचीले पनि मान्नुभयो, अलिकति जोखिमको काम त यो मेरो लागि छ, तैपनि म गरिदिन्छु। रातको रुका चोडिया, राति गएर टाँसिरहेछन् त्यो गुसलखानामा। कछु न खाया गम, अरू उसले केही सोच्दै सोचेन। उसले ढिला पनि गरेन, लापरवाही पनि गरेन। त्यो बाहेक लगेर चिठी टाँसिदियो। ए 14 यह रुक्का लिख के दिया हाथ नन्दलाल। यो चिठी लेखेर नन्दलालजीको हातमा मोमिनले दिए। गोद लगाए रातको चोडियो, गम लगाएर, गोद भनेको गम, फेब्रिकल, लगाए रातको चोडियो, लगाएर रातमा टाँस्नु। होए कि दिल खुसाल, फेरि खुसी भएर नि, दुखी भएर होइन। नन्दलालजी एकदम यो राज्यको लागि तपाईँ गर्दै हुनुहुन्छ। यत्रो भूमिका बाँधेर भनेपछि त मान्नै पर्यो नि। तब घडियालजी ने शिर चढाया हुकुम, ठिक छ म मान्न तयार छु। रातको रुका चोडिया, रातको समयमा चिठी टाँसे। कछु न खाया गम, उनले कुनै ढिला सुस्ती लापरवाही गरेनन्। 16 जब हो गई फजर रुक्का हुआ जाहिर। जब उज्यालो भयो
रुक्का हुवा जाहेर चिट्ठी जाहेर भयो, सबैले थाहा पाए। रुक्का पढके पैठही, त्यो चिट्ठी पढेर जान्थे। ठुलो अक्षरमा लेखेको छ नि त, हात धुने ठाउँदेखि माथि। जो आवते थे बाहिर, जो बाहिर आउँथे उनीहरू त्यो चिट्ठी पढेर भित्र जान्थे। यौँ करते पढ्ते पढ्ते दिन हुवा पहर एक, यसो गर्दै पढ्दै पढ्दै जाँदा दिन हुवा पहर एक प्रहर दिन भयो। बाँच त रोकेको, बाँच त भनेको नि पढ्नु नै हो, वाचन गर्नु। रोकेको चिठीलाई कही पढ गए अनेक, कही पढेर गए भित्र, धेरै, अनेक भनेको धेरै। शोर भया दरबार में, भई खबर सुल्तान, यति नै चाहिएको थियो, चाहिएको यति नै थियो। बल्ल यत्रो मेहनत पछाडि यति काम भयो। शोर भया दरबार में, भई खबर सुल्तान, सुल्तानलाई खबर भयो। सुल्तान भनेको बादशाह। मगाए लिया रुकेको, अब हल्ला खल्ला भए पछाडि के रहेछ लिएर आऊ, त्यो उकाएर पठाए। तब भई पहिचान, तब पहिचान भयो। हो, यति बेला चाहिँ शाकुमार बाईको वासनाले काम गरेको देखिँदैछ। पहिचान भयो भन्नुको मतलब उसले थाहा पायो। र शाकुमार बाईको वासना कसरी भन्दाखेरि, खिजमत शेख सलेमान की रुक्का पहुँचावत जब, जनताले गुनासो गरेको जुन पत्रहरू हुन्छ नि, फरियाद, त्यसको लिने जिम्मेवारी शेख सलेमानलाई दिएको थियो। पत्र गुनासो सुन्ने क्या। खिजमत भनेको सेवा। शेख सलेमानको सेवा के थियो भने रुक्का पहुँचावत जब, रुक्का भनेको चिठी पुर्याउने, जुन जनताले गुनासो लेखेर पठाएको चिठी चाहिँ बादशाहलाई दिने उसको सेवा थियो। गुस्सा किया सुल्तान ने शेख सलेमान पर तब, गुस्सा किया, रिस गरे सुल्तानले, बादशाहले शेख सलेमान पर तब, शेख सलेमान प्रति। कसरी गुस्सा गरेछन् त्यो पनि लेख्नु भएको छ यहाँ। क्यों ये रुकाइया त्यही नकरी खबर, यो चिठी यहाँ कसरी आयो त्यही नकरी खबर, तैँले खबर गरिनस्। ए रुकेसे मालुम भई, यो चिठी पढेर यो थाहा भयो, ए फरियाद तो जुपर, यो त त्यो तँलाई बिन्ती गरिएको रहेछ। यो चिठी पढेर थाहा भयो कि यो फरियाद तँलाई पहिले नै गरिसकेका रहेछन् उनीहरूले। पहिले तेरे घर में भटक फिरे हैं जब, पहिला तेरो घरमा उनीहरू भट्किए, त्यही कानौ जब न सुने, तैँले त्यसो गर्दाखेरि कानले सुनिनस्। उन रोका चौडा तब, अनि अन्तिममा आएर बाध्य भएर उनीहरूले यसरी चिठी टाँसेर गए। पहिले त तँलाई भन्न गएको रहेछ नि, घर घरमा भड्केको पनि रहेछ, त्यति बेला तैँले कानले किन सुनिनस्? र अन्तिममा बाध्य भएर यो चिठी टाँसेको जस्तो देखिँदैछ यो भाषा। तोको मैं जो रख्या था इसी कामों पर, तँलाई मैले यही कामको लागि राखेको थिएँ, तेरो ड्युटी नै यही थियो। डोन्ट फर्गेट योर ड्युटी इन द नेम अफ ब्युटी। आफ्नो कर्तव्य भुल्नु हुँदैन। जिन यी तमामको गरे, जसले यी तमाम प्रबन्ध गरोस्, सबके दे खबर, सबको खबर दियोस्, यसै कामको लागि तँलाई राखेको थिएँ। दूर करूँ खिजमत से हे नै कामिल, तँलाई तुरन्त यो पदबाट म बर्खास्त गर्छु, निकालिदिन्छु, यो सेवाबाट हटाउँछु। हे नै कामिल, तँ योग्य छैनस् यसको। बादशाहले राजाको हुकुम, बाबाको दुवाई। राजाले बोल्यो त बोल्यो। दो सदी मनसब काट्या,
200 रुपैयाँ तलब काटेर मात्रै, त्यत्तिकै हो। दोसदी 200 रुपैयाँ, मनसब भनेको उसको तलब काटिदियो 200 रुपियाँ। 200 भनेको थुप्रै हो नि अहिलेको समय। इनमे नै अक्कल, यसमा केही बुद्धि छैन, यो मूर्खलाई राखिएछ भनेर निकालिदिइहाल्यो। 24 ढन्डोरा फिराइया होए फर यादो जो कोही। अनि ढन्डोरा पिटे, पहिलेको त्यो सूचना प्रवाह गर्ने एउटा माध्यम ढन्डोरा पिट्नु क्या, ढ्याङ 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 गरेर बजारमा। होए फरजादो जो कोही, मै जाऊँ जुमे निमाजको, आए हाजिर होबे सोए भनेर ढन्डोरा फिट्न लाग्यो। जसले बिन्ती गरेको थियो पत्रको माध्यमबाट, जसले पनि बिन्ती गरेको थियो म शुक्रबार निमाजको लागि जाँदैछु, त्यति बेला आएर हाजिर गर्नु, त्यति बेला हाजिर हुनु भनेर सैनिकहरूले हल्ला गरे गएर ढिन्डोरा पिटर। फरजादो भनेको बिन्ती गर्नेवाला, विनित। म जुम्मे निमाज भनेको शुक्रबारको निमाजमा म जान्छु, आए हाजिर होबे सोए, ऊ चाहिँ आएर हाजिर होस्। तुरन्तै पठाइहाल्यो, जाओ केटा हो हल्ला गर भनेर। एह खिजमत इनसे तबैलाई छुटाए। यो खिजमत भनेको यो सेवा, इनसे शेख सलेमानबाट तबही लै छुटाए, त्यति नै बेला छुटाइदिए। शेख सलेमानले भनेनन्, कसलाई राखे त्यो ठाउँमा? बेटा अब्दुल्ला शेख निजामको बेटा अब्दुल्लालाई यो काम दिए। भोलि वर्ष प्रश्न आउँदा शेख सलेमानको ठाउँमा कसलाई नियुक्त गरियो भन्दाखेरि अब्दुल्ला भन्नुपर्छ। 10मा 10 आउँछ। जीवनमा यो क्वेसन आउट, 10मा 10 आउँछ। दही खिजमत ताए, उसलाई यो सेवा दियो। जब निक्ला जुमे निमाजको, जब बादशाह शुक्रबार नमाजको लागि निस्कियो, खडा अब्दुल्ला आए, अब्दुल्ला आएर खडा भयो। रुके जो फरियाद कि सबके लेता जाए। रुके भनेको चिठी, फरियाद बिन्तीको, सबके सबैको, लेता जाए लिँदै गयो। सबैले आफ्नो बिन्ती पत्र चढाएको लिँदै गयो। आप खडा देख त, बादशाह आफै खडा भएर हेर्दैछ। यस्तो भाषामा, सख्त भाषामा चिठी लेख्ने को होला? बादशाह। आप भनेको स्वयं बादशाह, खडा देख त खडा भएर हेर्छ। भए फरियादो अनेक फरियादो त्यहाँ भए। तामे लाल निर्मलदास, तिनीहरूमध्ये लालदास र निर्मलदास 2 जना भए चिठी लिएर जाने। ले गए रुका अपना एक, आफ्नो पनि एउटा चिठी लिएर गए। 28 रुका लेते बखत, रुका चिठी लिँदै गर्दा, अपना लिया इत, लालदासी महाराज भन्नुहुन्छ हाम्रो पनि चिठी लियो अब्दुल्लाले। अपना आफ्नो, हाम्रो पनि अब्दुल्लाले चिठी लियो। पढ रुक्का फाट डारिया, तर चिठी पढ्यो के रहेछ भनेर। चिठी पढे पछाडि त ध्यारात्तै पारेर च्यातिदियो। यह नसुनु कान न, म यो कुरा सुन्दैन भने अब्दुल्लाले। यह रुक्का फाड्के ले डारा बिच जे, चिठी च्यातेर आफ्नै गोजीमा हाल्यो। यह त बात मोमेन कि, यो त मोमेनहरूको कुरा हो। कर्नी है मोहे गैब, यसलाई म लुकाउनु पर्छ। गैब भनेको लुकाउनु, गैब भनेको लुकाउनु। यो त मैले लुकाउनु पर्छ, यो त मोमेनको कुरा हो। हेर्नुहोस् त दज्जाल बसेको,
30 बहुत पुकारे मोमिन, मोमिनले धेरै पुकार गरे, क्यों हेन सुने कान, सुन्दै सुनेन, घोडामाथि चढेको छ। ए हाँ हमारे वास्ते खडा है यो सुल्तान, अरे सुन्नुहोस् न, यो सुल्तान खडा हुनुभएको छ नि, हाम्रै लागि हो, हामीले नै चिठी टाँसेको, सुन्नुहोस् त कुरा। रुखका चढ्नेवाला हम है, त्यो चिठी टाँस्ने हामी हौ। ऊपर गुसलखानामा गुस्सा हम वास्ते किया ऊपर सलेमान, बादशाहले सलेमानलाई क्रोध गरे नि, हाम्रै कारणले गर्दाखेरि हो, हाम्रो यो चिठीकै लागि उनले क्रोध गरेका हुन् सलेमानलाई। क्यों तुम ऐसा करता हो, तिमी किन यस्तो गर्छौ, डर्दै नै खुदाको डर लाग्दैन। लालदासी महाराज भन्नुहुन्छ, दिल मोहर आँख उपर क्यों अक्कल आबेताए। दिलमा ताला लागेको छ, दिलको आँखामा। दिल मोहर भनेको ताला, आँख उपर भनेको आँखामा, दिलको आँखामा ताला लागेको छ। क्यों अक्कल आबे ताए, उसलाई बुद्धि किन आउँथ्यो। अक्कल भनेको बुद्धि, ताए भनेको उसलाई। 33 एक दुई तीर लगे, चले घोड पछि घसीट। तीर भनेको फड्को क्या, घोडाले हिँड्छ नि, घोडामाथि त घोडा त हिँड्छ कि हिँड्दैन, एक दुई फड्कोसम्म चले घोडे पछि घसीट, घोडाको पछि घिस्रिँदै गए। अब इमेजिन गर्नु न, घोडामाथि चढेको छ चिठी लिनेवाला, उसले च्यात्यो गोजीमा हाल्न, आफ्नै गोजीमा, अनि त्यो घोडा सँगसँगै गए। अब घोडा उसले दौडाएर लगिहाल्यो, गए नि अलिक पर्तिरसम्म घिस्रिँदै। तब विचार किया मोमिन, विचार गरे मोमिनले, ए बात न सुने नेठ, ए यसले बात न सुने, यो कुरा सुन्दैन, नेठ ढिठ, यो ढिठले हाम्रो कुरा सुन्दैन, यो कप्टीले। 34 यह खबर श्री राजको लिखके भेजियो त। हेर्नुहोस्, यस्तो सुन्दर अवसर पनि गुम्यो हातबाट। यह खबर श्री राजको, प्राणजीलाई लेखके भेजी उता। उता भनेको उता, कहाँ उता हो, कसले भनेको। हम पैगाम पहुँचावने कमी गरिन ती त। हामीले पैगाम भनेको सन्देश, पहुँचावने पुर्याउनलाई, कमी गरिन ती त, कमी गरेका होइनौँ सन्देश पुर्याउनलाई। मोमिनहरूले चिठीमा लेख्दैछन् है प्राणजीलाई। पर हम यी त क्या करे, के गर्ने, पोहराबाट दज्जालको शासन छ। पोहरा भनेको शासन समय, धेरैचोटि आइसक्यो यो पोहरा भन्ने शब्द। बात हमारी ना सुने, हाम्रो कुरै सुन्दैन। सब परे बस दज्जालकै हाल, सब परे बस, सबै बसमा परेका छन् दज्जालको हाल, अवस्थामा सबै दज्जालको बसमा परेका छन्, उनीहरूको अवस्था यस्तो छ। त्यसैले उनले हाम्रो कुरै सुन्दैन। जिन भान्त हम गए, सब लेखी भेजी बेतक। जस प्रकारले हामी गयौँ, सब लेखी भेजी बेतक, सबै लेखेर बेतक, त्यो बेतक पठाउनु हो मोमिनहरूले प्राणजीलाई। तर उनीहरूले, हामीले प्रयास गर्दाखेरि पनि पाएनौँ, दज्जालको समय छ, के गर्ने, अब सकिँदैन होला भनेनन्। उनीहरूले के भने, पर हम इनको न छोड ही तुम सिर पर खडे हो अक्क। उनीहरूले लेनन् त के गर्ने, हामी यिनीहरूलाई छोड्दैनौँ, तपाईँ हाम्रो शिरमा जो खडा हुनुहुन्छ प्राणजी। एक लडाई हमारी अब देखियो श्रीराज। प्राणजी महाराज तपाईँ हेर्नुहोस्, अब यिनीहरूसँग हामी कस्तो लडाई गर्दो रहेछौँ। हुकुम तुम्हारे से गरे, तपाईँको हुकुमबाट गर्नेछौँ। पैगाम का हम काज
सन्देश पुर्याउने कार्यमा हामी लाग्नेछौँ। पैगामका सन्देशको काज कार्य हामी गर्नेछौँ। 38 अब हम लड्ने जाता है, हामी अब लड्न जाँदैछौँ। तुम रहियो होशियार, प्राणनाथजी तपाईँ पनि होशियार रहनुहोस्। तुम सिर पर खडे, तपाईँ शिरमा खडा हुनुहुन्छ। हाम्रो समर्थ परवरदिगार, तपाईँ परवरदिगार सामर्थ्यशाली हाम्रो शिरमा हुनुहुन्छ। अब हामी लडाइँ गर्न जाँदैछौँ, हाम्रो चिन्ता नगर्नुहोस्, बरु तपाईँ आफू होशियार बस्नुहोस्। ये क्या करे हमको, यिनीहरूले के गर्न सक्छन्? ग्रहे तुम्हारे कदम, हामीले तपाईँको चरण पक्रिएका छौँ। तो इनको हम मारत है, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीले तपाईँको चरणमा पक्रेका छौँ। त इनको हम मारत है, यिनीहरूलाई हामी मार्छौँ। कोही हटेन पछि दम, कोही पछाडि हट्ने छैन दमभर पनि। अन्तिम सास रहेसम्म हामी पछाडि हट्ने छैनौँ भनेर यो पनि कुरा लेखे। 40 यह पाती लिख के दई भाई कान्जी के साथ, यो चिठी लेखेर कान्जी भाइले दिए। कान्जी जाए के पहुँचिया, कान्जी गएर पुगे। दई पाती श्री राजा के हाथ, चिठी प्राणनाथजी महाराजको हातमा दिए। श्री राज पाती लिख के भेजा तुरंत जवाफ, प्राणनाथजीले तुरन्तै चिठी लेखेर पठाउनु भयो। तुम आकेले न होइयो, मै आवत हौँ सिताब। प्राणनाथजीले भन्नुभयो तपाईँहरू हतार नगर्नुहोस्, आकले न होइयो। आकले भनेको अधीर, अधैर्य तिमीहरू नहुनौ भनेको हतार जल्दीबाजी नगर्नु। मै आवत हौँ सिताब, म चाँडै आउँछु अनि बसेर सल्लाह गरौँ। मसँग मिलाप करके, मसँग मिलाप गरेर तुम कीजो यो काम, तिमीहरूले यो काम गर्नु। बैठे फेर मसलत करी, एक जग्गा यस ठाउँमा फेर बैठ मसलत करी, फेरि बसेर सल्लाह गरौँ। एक जग्गा यस ठाउँमा, एक ठाउँमा बसेर, जागा भनेको ठाउँ, एउटा जग्गामा बसेर, एउटा कुनै ठाउँमा बसेर हामी फेरि सल्लाह गरौँ। अहिले हतार नगर्नु, म आउँदैछु। प्राणनाथजीले चिठीमा लेख्नुभयो। पाती पहुँची आए कि, चिठी आइपुग्यो। पाती भनेको चिठी आइपुग्यो। मिल बाँची सब साथ, प्राणनाथजीको चिठी आयो। सबै सुन्दर साथहरू भेला भए र वाचन गरे। राह देखि श्री राज की, प्राणनाथजी महाराजको बाटो हेर्न थाले। यहाँ लेनी दज्जाल सवाथ, किनकि अब दज्जालसँग पौठेबाजी खेल्नु थियो। बाथ भनेको पौठेबाजी, किनकि दज्जालसँग उनीहरू लडाइँ गर्नु छ। यहाँ लेनी दज्जालसँग बाथ, दज्जालसँग पौठेबाजी खेल्नु छ भनेको युद्ध गर्नु छ दज्जालसँग, पौठेबाजी खेल्नु भने। 44 यूँ करते दूसरे दिन आए पहुँचे श्रीराज। दोस्रो दिन प्राणनाथजी महाराज आइपुग्नु भयो। चाँदनी चोककी हवेली, छेत्रीको घर ऐन काज। चाँदनी चोकमा छेत्रीको घरमा। मोमिनहरू कहाँ बसेका रहेछन्? चाँदनी चोकको छेत्रीको, दुलीचन्दको हवेलीबाट भागेर छेत्रीको घरमा गएर बसे। भनेपछि अब भिजन हजुरले स्पष्ट गर्नुहोस् कि लाल दरवाजाबाट अगाडि रोइल्ला खानको सरायमा आउनुभयो, फेरि चाँदनी चोकमा आउनुभयो, फेरि दुलीचन्दको हवेलीमा जानुभयो, त्यहाँबाट फेरि छेत्रीको हवेलीमा बस्नुभयो। 45 प्राणनाथजी आउनुभयो। रहेत लालबाई इनमे, लालबाई पनि आउनुभयो प्राणनाथजीसँग। केटाहरू सबै यतै छन्, उता त केही विशेष विशेष सेवकहरू सेविकाहरू मात्रै छन्। तहाँ आए कि यो मिलाप, त्यहाँ आएर मिलाप गर्नुभयो। साथ बैठ मसलहत गरे, सुन्दर साथहरू बसेर सल्लाह गरे। मसलहत शब्दको अर्थ सल्लाह। तब जवाफ आए कि आप, तब प्राणनाथजीले भन्नुभयो, तब जवाफ किए आप,
जवाफ गर्नुभयो भनेको मतलब भन्नुभयो आफू स्वयं प्राणजीले। अब तुम्हें क्या करना पहुँचावने यी पैगाम सोध्नुभयो। अब तुम्हें क्या करना, अब तपाईहरु के गर्नुहुन्छ, पहुँचावने यी पैगाम, यो सन्देश पुर्याउनको लागि। साथियों जवाफ दिया जोश में, साथीहरूले जोशमा जवाफ दिए। हम टुक टुक होबे इन काम, हामी टुक्रा टुक्रा हुन तयार छौं यो कामको लागि। कोई बात की फिकर हमारे मन में नहीं, कुनै कुराको फिक्री हाम्रो मनमा छैन। जो डरे इन बात से सो एक तरफ हो जाए, जो यो कुरादेखि डराउँछ अर्कोपट्टि जाए, अर्कोपट्टि बस। जो हाम्रो साथमा छौ हामीपट्टि बस। मोमिनहरूले भने जो डरे इन बात से, यो सन्देश पुर्याउने कार्यदेखि जसलाई डर छ उनीहरू अर्कोपट्टि गए भयो। एक तरफ हो जाए, एक तरफ जाओ। जो वीरहरू मेरो साथमा हुनुहुन्छ, विशेष लालदासजीले अगुवाई गरेर बोल्दै हुनुहुन्छ, मेरो टिममा आओ। यो खालको मोमिनहरूले सल्लाह गरे। हमको एक हुकुम तुम्हारा है दरकार, अब हामीलाई एक हुकुम, एउटा हुकुम तुम्हारा है दरकार, दरकार भनेको आवश्यकता। अब हामीलाई अरू केही कुरा हैन, तपाईको एक हुकुमको मात्रै आवश्यकता छ। और बात न जानै, हामी अरू कुरा केही जान्दैनौं। बिना तुम परवरदिगार, तपाई परवरदिगार परमात्मा हाम्रो अगाडि हुनुहुन्छ। तपाई बिना अरू हामी केही पनि जान्दैनौं। हामीलाई अब तपाईकै एउटा हुकुमको आवश्यकता छ। प्राणजीको जवाफ मोमिनहरूले यसरी दिए। अब अगाडि के गर्ने भनेर सोध्नुभयो प्राणजीले। हामी यो कामको लागि टुक्रा टुक्रा हुन तयार छौं। यदि हामी मध्ये कसैलाई डर छ भने अर्कोपट्टि जाओ। अब प्राणजी महाराज तपाईको एउटा हुकुमको मात्रै आवश्यकता छ, अरू हामीलाई केही पनि चाहिँदैन। हम तो अपने वजुद को करे कुर्बान ऊपर इस्लाम, हामी त अपने वजुद को, आफ्नो शरीरलाई करे कुर्बान गर्ने छौं ऊपर इस्लाम, धर्मको लागि। हमको और न सुझै, हामीलाई अरू कुनै सुझ्दैन, मन लाग्दैन अरू कुनै गर्न। बिना करे यह काम, यो काम नगरिकन हामीहरूलाई केही सुझ्नेवाला छैन, कतै ध्यान जानेवाला छैन। 50 जोश इनौ का देख के श्रीराज भए खुशाल। मोमिनहरूको जोश देखेर प्राणजी खुसी हुनुभयो। तब दिलासा दई बढी, दिलासा दिनुभयो, सान्त्वना दिनुभयो प्राणजीले। त्यसैले भन्ने गरिन्छ क्या, जोशमा होश आयो भने ठोस काम हुन्छ। होशमा, जोशमा प्राणजीले मोमिनहरूको जोशमा के गर्नुभयो, होश दिनुभयो। अब जोशमा होश आएपछि ठोस काम हुन्छ। दई दिलासा, तब दिलासा दई बढी, दिलासा भनेको सान्त्वना है। देख मोमिनौ हाल, मोमिनको अवस्था देखेर, उनीहरूको त्यो फुर्ती देखेर सान्त्वना दिनुभयो। ठिक छ। इनौको देखे आशिक ऊपर दिन इस्लाम, प्राणजीले भन्नुभयो इनौको देखे आशिक, यी मोमिनहरूलाई मैले सच्चा आशिक देखेँ आज आएर। ऊपर दिन इस्लाम, आफ्नो धर्मको लागि यिनीहरू आशिक हुन्। आशिक भनेको जो कुर्बान हुन पनि तयार हुन्छ, ऊ आशिक हो। जस्तो अँध्यारोको आशिक पुत्तली हो। एउटा पुत्तली अँध्यारोमा दियो बलेको देख्यो भने आएर हाम फाल्छ, ऊ डढ्न तयार हुन्छ, किनकि ऊ आशिक हो। यिनीहरूलाई धर्मको नाममा मैले सच्चा आशिक देखेँ। यह बख्शिस हक कि, यो त हकको नै बख्शिस हो, पारितोषिक हो, बख्शिस उपहार हो। नहीं औरों का काम, यो अरूको काम होइन कुर्बान हुने।
बाते करे जोसमे एक पे एक सरस। जोसमा कुरा गर्छन् मुनिहरू, एक पे एक सरस, एक माथि अर्को सरस कुरा गर्छन्। सरस भनेको रसभरी। होए मगन दिन में करते हैं हँस हँस। दिन धर्म, दिन भनेको सच्चा धर्ममा मगन भएर करते हैं हँस हँस, हाँसी हाँसी कुरा गर्छन्। रसोई कर श्री राजाको आरो गाए त। प्राण्यजीलाई रसोई गराए, खुवाए। श्याम बाई राम राय कदमौँ लगे इन बखत। श्याम बाई राम राय चरण परे इन बखत यो समयमा। कोही ल्यावत मिठाईको और कोही और साज। कसैले मिठाई ल्याउँछ, कसैले अरू सामग्रीहरू ल्याउँछन्। सब खुशाल होए के, सब खुसी भएर आरोगावत हे श्रीराज प्राण्यजीलाई खुवाउँछन्। इत खुशाल होए के रजा दै श्रीराज। खुसी भएर मोमिनहरूले प्राण्यजीलाई बिदा गरे। रजा भनेको बिदा। जाए पधारो एकान्त। प्राण्यजी अब तपाईँ एकान्तमा बस्नुहोस्। अब देखो हमारा काज। तपाईंको काम के हो भने एकान्तमा बसेर हेर्ने, त्यो काम गर्ने। हामी गर्ने, तपाईं हेर्ने। श्री महामती कहे ए मोमिनो सुनियो यह बितक। महामती भन्नुहुन्छ मोमिन, यो बितक सुन्नुहोस्। अब आगे तुमको कहूँ, अगाडि तिमीलाई भन्छु। जो हुआ हुकुम हक, जो हक्काले हुकुम गर्न हुन्छ म त्यही भन्छु। महामती लालदासी महाराज। यो प्रकारले यो प्रकरण पुरा भयो सुन्दरसाथजी। नेक्स्ट डे हामी औरङ्गजेबसँग भेटको प्रसङ्ग सुन्नेछौँ। त्यस पछाडि पनि केही प्रकरणहरू छन्। छोटी पत्र बढी पत्रको प्रसङ्गहरू आउँदैछन्। यो प्रसङ्ग सकेपछि हामी फेरि उदयपुरतर्फ प्रस्थान गर्नेछौँ। दिल्लीको प्रसङ्ग सकिन्छ। यद्यपि अब प्रसङ्ग लामै छ दिल्लीको। अब चाहिँ औरङ्गजेबसँग रुबरु भेट हुन्छ मोमिनहरूको। के कस्ता संवादहरू हुन्छन्, औरङ्गजेबले कस्तो खालको बर्ताव गर्छ मोमिनसँग, हिन्दूको मुखै नदेख्नेवालाले मोमिनहरूलाई के खालको बर्ताव गर्छ, ती प्रसङ्गहरू बिस्तारै आउँदैछन्। अगाडि हामी सुन्दै जानेछौँ। चौपाई दोहोऱ्याउँ। श्री महामत कहे ए मोमिनो, सुनियो यह बितक। अब आगे तुमको कहूँ, जो हुआ हुकुम हक। जो हुआ हुकुम हक। धाम की धनी की, लालदास जी महाराज की।